जिम्मा भयो खानु 140 जनाको उठाएको रहेछ नि यो फाइल कहाँ छ भनेर मैले अहिले बिहान उपलब्ध गराएँ यो फाइलमा तपाईँको उठाएको यही फाइल छ यहाँ कमल साउद लोकबहादुर कार्की यसरी नाम यो पैसा उठाएको नाम हो लोकबहादुर बुढा साई इन्स्टिच्युट अफ मेमोरी दर्शकबिनलाई पनि देखाउन चाहन्छु एकदमै दर्शकबिन तपाईँले देखिरहनु भयो फ्रीमा सिकाउँछु म पनि एउटा ग्रामीण भेगबाट जन्मेको छोरा हो भनेर फ्रीमा सिकाउँछु मेरो फर्मुला भन्नुभएको थियो यहाँ त फर्मुला पनि देखिएन पैसा पनि लग्दैन डिफिनेटली होइन म सेमिनार दुखी अब गरिब कतिपय त अब पैसा सेमिनार गर्न त मन पराउँछ नि त पैसा चाहिँ आर्थिक अभाव हुन्छ क्या यो मैले भोगेको छु होइन दर्शकबिन तपाईँले देखिरहनु अन्य हुन्छ नि त भनेपछि उठाएको पैसा खर्च भइसक्यो उठा त्यो खर्च भएर त तपाईँको त्यसलाई पुरा 100% हामी मेन्टेन गरेर अब करिब करिब तपाईँको अब 1-1.5 हप्ताभित्र कसरी किन्ने भनेर तपाईँको हामी चिन्ता गरेर त्यसको तयारीमा थियौँ नि त हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला दर्शकबिन हामीसँग यति बेला विजयको गुरु कुराकानीको लागि हुनुहुन्छ पछिल्लो समय मिडियामा 45 लाख खायो ठग्यो विजयले विभिन्न व्यक्तिहरूबाट पैसा उठायो भाग्यो भन्ने सवाल चौतर्फी मिडियामा देख्न सकिन्छ आलोचना पनि भइरहेको छ र यति मानेमा छ कि उठाएकै हो भन्ने कन्फर्म के छ भने प्रुफसहित उहाँहरूले विद्यार्थीहरूले स्क्रिनसट पठाउनु भएको छ केही विद्यार्थीहरूले हामीसँग पनि विद्यार्थी हाम्रो पैसा ठग्नु भयो यसको आधिकारिक कुरा हामीले कहिले पाउँछौँ भनेर पनि केही सवालहरू उठाउनु भएको थियो यो सन्दर्भमा कुराकानी गर्नका लागि विजयको एकजना टिम विजयलाई गाइडेन्स गरिरहेको गुरु हामीसँग हुनुहुन्छ उहाँसँग म गम्भीरतापूर्वक यो पैसा उठाएको विषयमा कुराकानी गर्दैछु म उहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा धन्यवाद यहाँहरू सबैमा नमस्कार दर्शकवृन्दमा अब यो यथार्थ त अहिले पछिल्लोचोटि विजय साईले म फर्स्टमा प्रश्न गर्छु उत्तर दिन त्यसपछि दिनु होला है त हजुर 50 लाख ठगे एकदम गए प्रमाणसहित मिडियामा आएको छ कहाँ छन् अहिले विजय साई अब यो प्रमाण भन्नु त कुरा कागजले कान लियो भने कागको पछि नजाऊ भन्ने कुरा गाउँले तपाईँले प्रुफ देखाउनु पऱ्यो स्क्रिनसट छ विद्यार्थीहरूको एकदम तपाईँको स्क्रिनसट जो जतिले गऱ्यो नि त्यो पैसा उठाएको बिल त दिनुभएको थियो नि तपाईँहरूले बिल पनि छ हामीसँग रेकर्ड पनि छ जो अहिले तपाईँको विद्यार्थीबाट कतै 100 जनाको उठाएर ठग्नु पऱ्यो तपाईँहरूले के हो पारा त्यो उठाएको भन्ने छ त्यो यथार्थ हुँदैन म यस मानेमा भन्छु कि किन होइन प्रुफ छ नि विद्यार्थीहरू त्यो प्रुफ त कसलेर आउने आयो भने म त्यसलाई जे पनि जवाब दिन सक्छु म जे पनि सजाय भन्न सक्छु किनभने पैसा लिनु भएको छैन तपाईँ विद्यार्थीबाट पैसा लिएको छ त्यति लिनुभएको थियो एकजना विद्यार्थीबाट एकजना विद्यार्थी 5,000 लिएका रहेछन् 5,000 किन लिनुभयो तपाईँहरूले पहिला त मिडियामा म ग्रामीण भेगबाट जन्मेको छोरा म त पैसै नलिएर विद्यार्थीहरूलाई सपोर्ट गर्छु म फ्रीमा सिकाउँदै हिँड्छु देशभर भन्नुहुन्थ्यो विजयले तपाईँहरूको के पारा हो त्यो आफ्नो तपाईँको अनुकूलताको लागि चल्नु पऱ्यो अब यो सबै के अनुकूलता सर मिडियामा सार्वजनिक गर्नुभएको थियो भिडियो देखाउनु पऱ्यो तपाईँलाई भिडियो देखाउनु पऱ्यो विजयले अधिकांश मिडियाहरूमा म फ्रीमा सिकाउँछु म पनि एउटा ग्रामीण भेगबाट जन्मेको छोरा हो भनेर फ्रीमा सिकाउँछु मेरो फर्मुला भन्नुभएको थियो म सेमिनारहरूमा पैसा पनि लग्दैन क्या डिफिनेटली होइन म सेमिनार दुखी अब गरिब कतिपय त अब पैसा सेमिनार गर्न त मन पराउँछ नि त पैसा चाहिँ आर्थिक अभाव हुन्छ क्या यो मैले भोगेको छु होइन यहाँ त फर्मुला पनि देखिएन पैसा उठाएर ठग्ने खेल देखियो नि सर सोधे उनले जहाँ जे बोले पनि उनी बोल्नमा त चुकेको मैले स्वीकारिसकेको कुरा छु केही बोल्यो तपाईँ टिमको मेम्बर तपाईँले गाइडेन्स गरिरहनु भएको छ नि कसै न कसैको हात छ यहाँ कसरी अगाडि बढ्ने गाउँमा पढाइरहेको छु उनले त तपाईँको मलाई पनि अब अहिले तपाईँ के गर्नु कसो गर्दा भने मैले के राम्रोसँग जानु यसरी गर्नु गरे पनि एकदम सिस्टमेटिक गर्नु भने भनेकै थिएँ तर यहाँ के गरेको छ भने पैसा उठाएको स्वीकार भन्ने कुरा 140 जनाको उठाएका छन् त्यो हामीसँग रेकर्ड छ 100 जनाको भन्ने छ एकदम झुट त्यो 100% झुट किन भन्दाखेरि 140 भन्दा एकजना बढी आयो भनेपछि म जे सुके पनि सजाय भन्नु म तयार छु किनभने म गाउँमा भए पनि कि किनभने उठाएको रेकर्ड त मसँग थिएन नि त अहिले पछिल्लो अब परिघटनाले उनको संयोगवश भनौँ अब केले गर्दाखेरि यो के 140 जनाभन्दा बढी भेट्यो भने तपाईँले तिर्नुहुन्छ पैसा एकदम ढुक्काउँदा हुन्छ किनभने मैले म गाउँमा भएर पनि म गाउँमा पढाइरहेको थिएँ पैसा उठाएको चाहिँ कहाँ सुर्खेतमै हो पैसा उठाएको सुर्खेतमा पैसा अब दुईजना यहाँ हुनुहुन्छ टिम भनेर उहाँहरूलाई खटाएका रहेछन् विजय बाबुले उठाउँदाखेरि अब लगभग सिकाउँला भनेकै हुन् तर तपाईँको हरेक अब आफ्नो समस्या र बाध्यताहरू छन् अब यहीँ बाध्यताको गहिरोमा मान्छे हामी कोही पनि पुग्न चाहँदैन बोलेको आएको यहाँ त सबैले ताप्छ जति बेला विजय बाबुसँग तपाईँको चुतिया बनाउने क्षमता भए पनि चमत्कार देखाउने भए पनि अद्भुत क्षमता देखाउने भए पनि मान्छेहरू वा र हाइ गरेर लागेका थिए तर अहिले उनका तपाईँ लकडाउनको यो समस्याको बाध्यताले उनलाई तपाईँको एउटा शारीरिक कमजोरीले गर्दाखेरि र हरेक आफ्नो व्यक्तिगत बाध्यताले होला तयारी पनि पुगिदिएन त्यसले गर्दाखेरि पनि अलिकति तपाईँको भएको यो समस्यालाई स्विकार्नुपर्छ हामीले त्यो भएको हो भन्ने मैले बुझेको छु र के बाध्यता भन्नुहुन्छ तपाईँ देशमा एउटा जिम्मेवार व्यक्तिले नै साक्षर बनाउँछु देशमा भन्दै हिँडिरहेका छन् अझै आफै गर जिम्मेवार काम गर्ने विजयले बाध्यता किन छैन तपाईँको तपाईँले चाहिँ गाइडेन्स गरिरहनु भएको छ नि विजयलाई म यसरी भन्छु तपाईँलाई तपाईँ भन्छु सुन्नुहोस् मैले के भन्छु भन्दाखेरि तपाईँको यदि लकडाउन नभइदिएको भए यदि तपाईँको देशमा अनुकूलता सर्वत्र अनुकूलता भइदिएर विजयले नसिकाएको भए यदि विजयले तपाईँको अब त्यो समयको त्यो सीमाभित्र मैले अब म सिकाउँछु भन्दै त्यो तपाईँको झोल्याउने त्यस्तो पनि गरेको देखिँदैन किनभने अझै लकडाउन छ त देशमा त अनि अनुकूलता छैन मास्क लगाएर बाहिर जानुपर्छ मापदण्ड
कुरा गर्नुपर्छ अनि तपाईँको अहिले त काठमाडौँमा दुई चारजना अझै पनि तपाईँ माग्नलाई पुलिसले समात्छ कारवाही गर्छ सम्पूर्ण तपाईँको क्राइटेरिया मापदण्ड पुरा गरी सरकारले भनेको छ घेरा हालेकै छ भने अनि कसरी अनुकूलता भन्नुहुन्छ र कसरी तपाईँको ठगिएको भन्नुहुन्छ यो कुरा हुँदैन कुरा सुन्नु विद्यार्थीहरू तपाईँको सम्पर्कमा आउनुपर्छ पैसा उठाएको मान्छे तपाईँहरू निरन्तर सम्पर्कमा हुनु परेन उहाँहरूको उहाँहरूले नै हाम्रो पैसा ठगे भन्नुभएको छ नि एकदम यो पनि झुट हो किन भन्दा चाहिँ हामीले तपाईँको अब फोनमा तपाईँको दुईजनाका नामहरू छन् दुईजना उठाउनेको नामहरू म त गाउँमा पढाइरहेको छु होइन मैले त तपाईँको के भने बिजीमा सल्लाह सुझाव दिने कुरा हो सल्लाह सुझाव तपाईँहरूको त्यो फाइल देखाउनुहोस् कति विद्यार्थीको लिस्ट दर्शक बिना उहाँले फाइल देखाउँदै हुनुहुन्छ यहाँनिर देखाउनु 140 उठाएको रहेछ नि यो फाइल कहाँ छ भनेर मैले अहिले बिहान उपलब्ध गराएँ यो फाइलमा तपाईँको उठाएको यही फाइल छ यहाँ कमल साउद लोकबहादुर कार्की यसरी नाम यो पैसा उठाएको नाम लोकबहादुर बुढा साई इन्स्टिच्युट अफ मेमोरी दर्शक बिनलाई पनि देखाउन चाहन्छु दर्शक बिन तपाईँले देखिरहनु भएको छ यहाँ कमल साउद लोकबहादुर कार्की उहाँहरूबाट उहाँहरूले पैसा उठाउनु भएको छ तपाईँले देखिरहनु भएको छ नम्बर सहित उहाँहरूको डिस्ट्रिक्ट जुम्ला सुर्खेत कालीकोटका उहाँ साथीहरू हुनुहुँदो रहेछ उहाँहरूले उहाँहरूको पैसा उहाँहरूले उठाउनु भएको छ कतिजना छन् यहाँ खोइ कतिजना पछाडि 62 यहाँ छ 62 त्यसपछि फेरि अर्को फेरि अर्को यो के टिप्ने 62 टिप्दाखेरि अब उनले दुईजनाले नेपाली 62 त्यसपछि 63 यहाँ भयो फेरि जोड्दाखेरि आउँछ 86 जोड्दाखेरि आउँछ अघि मैले गरेको थिएँ 62 यहाँ 63 सिरियल बाई सिरियल छ नि त यहाँ यता होला 63 फेरि 25 63 यो ठाउँ ठाउँमा उठाएको र भएको यो जस्तो सुर्खेतमा फेरि अनि कहाँ छिन्चुमा पनि उठाएछन् अब लब जहाँ यिनीहरू गयो त्यहाँ सम्पर्कमा हामीले उठाउँछ यहाँ 16 मात्रै छन् फेरि हो सिरियल बाई सिरियल छैन यहाँ फेरि यो अब यो कहाँ को कोले गरेर उठाएर हिजो टिप्पणा बन्द गरेर एनिवे जे होस् तपाईँहरूले भन्नेको मतलब 140 उठाउनु भएको छ ठाउँ ठाउँमा उठाउनु भएको छ एकजना बढी भयो भनेपछि तपाईँले तिर्नुहुन्छ म जिम्मा भयो किन भन्दाखेरि अहिलेसम्म तपाईँहरूको त्यो पैसा उहाँहरूले फिर्ता बोलाइ मागिरहनु भएको छ कहिले दिनु मागेको रुपियाँहरू हामी दिन्छौँ दिनु भन्ने भनेको छ दिने कुरामा तपाईँको अब यो दुई चार दिन ढिला होला यो हाम्रो कमजोरी हो किन भन्दाखेरि हामीले स्वीकारिसक्यौँ म विजय साईको ट्रेनिङ लिन्न सेमिनार लिन्न म मेरो पैसा फिर्ता माग चाहियो भने उहाँलाई दिने भनेर तपाईँको हामी अब पर्खिरहेको छौँ अब तपाईँको यो हप्ताभित्र दिएन भने तपाईँको हामी यो प्रक्रियामा किनभने अब हामीले गर्नुपर्छ केटाकेटीहरूले कानुनी प्रोसेसमा जान्छु भन्नुभएको छ उहाँहरूले त कानुनी प्रोसेसमा गयो भने हामी दिन्छौँ भन्दैछौँ बिलमा फेरि अनि हामीले पैसा पनि हेर्नु संस्था दर्ता गरेको छ साई इन्स्टिच्युट मेमोरी पेन नम्बर पनि छ दर्ता नम्बर पनि छ अनि तपाईँको तपाईँ अफिसमा पनि हेरिसक्नु भएको छ पहिला त्यसले त्यो पेन नम्बरको देखाइसक्छ वैद्यनमा यिनीहरूलाई जानु भनेर मैले माथिबाट सन्देश दिएकै हुँ त्यसै मैले अब निर्देशन दिँदाखेरि त्यही अनुसार उनले दर्ता पनि गरेकै हुन् तर गर्ने क्रममा चुकियो हरेक तपाईँको अहिले देशको अब सम्पूर्ण तपाईँको घटनाक्रमले यस्तै बनाइदियो बनाएपछि अझ पनि हामीले त सिकाउँदैन भनेका छैनौँ नि यहाँ त ढाँट्यो ठग्यो भन्ने कुरा छ तपाईँ थोरै धैर्य गर्नु अब धेरै भए पनि भने तपाईँहरूले के सिकाउनुहुन्छ कि सर ठिक छ सिक्नु हुँदैन के सिकाउनुहुन्छ दर्शकले अब त तपाईँको 1% पनि विश्वास मान्ने आधारै रहेन कि आधार नहुनुको पछाडि तपाईँको त्यो त मैले स्वीकार्नु पर्ने कुरा के भने चाहिँ अब उनी आफै तपाईँको मानसिक र शारीरिक रूपमा अहिले कमजोर भएर तपाईँ तनावमा रहेछन् हामीसँग पनि सम्पर्क भिन्न रह्यो र अहिले तपाईँको कहाँ के छन् अब उनी पनि अब एकदम डिप्रेसनमा जान्छन् है भन्ने किसिमको पनि तनाव परेर हामीलाई सुनाएर हामीलाई दुःख लाग्यो किनभने चाहिँ अहिले तपाईँ भन्नुहुन्छ त तपाईँसँग पनि पहिला अब विजयसँग कति भेट्ने इच्छा हुन्थ्यो अहिले हाम्रो पनि फोन उठाउन छोड्यो के भन्नुभयो अघि होइन मैले पनि के भन्छु भने म पनि टिचर हुँ तर मलाई पनि कहिले काहीँ फोन गर्दैन थिएँ र म आफै पनि बिचमा चिन्तित भएर बाबुहरू कहिले फसल आफूले पढाएको चेला नफसल भन्ने त कामना कसलाई हुँदैन र तर बिचमा सुन्ने क्रममा उनीहरूले पनि अब अलिकति केही केटाकेटी हुन् 19-20 वर्षको केटाकेटी हुन् अब उठाउने क्रममा पनि यहाँ उठाएको पैसाहरू पनि उनीहरूले अब लगभग चलाउनु नजानेरै होला अलिकति तपाईँको तलमाथि गरिदिएन अब आज तपाईँको अहिले हामीसँग करिब करिब अब 50% हामीसँग तिनीहरूले पैसा बचाएको अनि आधालाई लैजाऊ आधालाई लैजाऊ हामीलाई अन्याय हुन्छ नि त भनेपछि उठाएको पैसा खर्च भइसक्यो उठाएको त्यो खर्च भएर त तपाईँको त्यसलाई पुरा 100% हामी मेन्टेन गरेर अब करिब करिब तपाईँको अब 1-1.5 हप्ताभित्रतिर कसरी किन्ने भनेर तपाईँको हामी चिन्ता गरेर त्यसको तयारीमा थियौँ नि त नसिकाइसक्दासम्म किन खर्च गर्नु तपाईँहरूले अर्काको पैसा हो नि त्यो तपाईँको त्यही त त्यो केटाकेटीहरूले अब त्यो गल्ती गरेँ मैले दिएँ किनभने म टोटली अब लकडाउनमा गाउँमा थिएँ मैले त केटा एउटा आधिकारिक मान्छे चाहिन्छ सर तपाईँलाई नै प्रश्न गर्ने हो हामीले तपाईँ आधिकारिक मान्छे हो नि त अरू केटाकेटी भए विजय केटाकेटी भए तपाईँ आधिकारिक हो नि टिमको मेम्बर एक्टिभ मेम्बर तपाईँ हो नि तपाईँले गाइडेन्स गरेको हो नि तपाईँ शिक्षित हो नि पनि म तपाईँको के मानेमा अधिकारी हुन सक्छ नि मैले पढाएको गुरुको नाताले हुन्छ तर म जागिरी छोडेर तपाईँको यसमै पुरै हुमिएर त लागेको अवस्था त होइन तपाईँलाई देखिरहन्छ विजयलाई मिडियामा सार्वजनिक गर्दा तपाईँलाई देख्ने तपाईँलाई सिकाएको छन् नि विजयले तपाईँलाई पनि सिकाएको छन् एक्टिभ हामीले मिडियामा देखिरहेको तपाईँ एक्टिभ देखिनु भएको छ एकदम एक्टिभ त माना देखियो कि तपाईँले जिम्मेवारी नलिने विजयले गल्ती गरे मैले लिने भने त उनीप्रति नतमस्तक भएँ त्यही भएर त तपाईँको अहिले त उनलाई बाबुलाई अब के हो कसो अझै पनि मानसिक रूपमा तपाईँको मेडिटेसन दिनुपर्छ उनलाई शारीरिक रूपमा पनि मेडिटेसन दिनुपर्छ उनलाई हैसियामा हौसला दिनुपर्छ अहिले जति बेला बोलेको आएको थियो सबैले ताप्यौँ अब म त बोलेको त आएको मात्र ताप्नलाई होइन उनको अब के छ त खुसी गरिरहेको छ अझै पनि बाबु के गर्ने उनलाई अझै पनि मेडिटेसन गरेर उनको पहिलाको इम्प्रुभमेन्ट लिएर अहिले एकदम सबल कसरी बनाउने भन्ने कुरा भइरहेछ र मैले यति पनि भन्नु तपाईँले सिक्नु भएको फर्मुला है मैले अलिकति सिकेको पनि कति अलिकति सिक्नु
त अलिकति भन्नाले मैले तपाईँको केही शब्दहरू अब तिस पैँतिस अब त्यतिसम्म पनि कहिले साठीसम्म पनि मैले गर्न सकेँ साठी कण्ठ गर्न सक्नुहुन्छ अन्ठाउन्नसम्म मैले त्यतिखेर गरेँ अहिले कण्ठ गर्न दिउँ अन्ठाउन्न नाम कण्ठ गर्नलाई अहिले त छोडिनु अब त्यो कुराहरूको विधि प्रक्रियामा म सबैमा पुगेको छैन क्या त्यति बेला तत्काल अब त्यतिखेर गरेँ यसको तयारी गर्नुपर्छ त्यो तयारी तयारी गर्नु पऱ्यो त्यो तयारीको लागि त सबै टेक्निक र टिप्सहरू त मैले विजय जस्तै कोठामा जानुपर्ने हो कोठामा जाने त छैन त्यो कोठामा नजाने भए पनि तपाईँको त्यो सम्पूर्ण त्यो तपाईँले मैले भन्नु हामीले हाम्रो सवाल के तपाईँ आफै एक्टिभ मेम्बर हुनुहुन्छ तपाईँले त नजिकको मान्छेले विजयले सिकाउनु पऱ्यो नि तपाईँकै रिजल्ट आएको छैन भने दर्शकले कसरी अपेक्षा गर्ने कि हाम्रो रिजल्ट र तपाईँको सार्थक पुरै सम्पूर्ण कुराको मापदण्ड पुरा गरेर कण्ठ गर्नु पऱ्यो नि ठाउँको ठाउँ मैले यही भनिरहेको थिएँ सबै पुरा मापदण्ड पुरा गरेर त्यसलाई परीक्षण गर्ने पुनः परीक्षण गर्ने र पुरै सार्थक सफल भइसकेपछि अगाडि बढ्नु भएको भनेकै थिएँ तर केटाकेटी हुन् चुकिहाले चुकेपछि अहिले हामीले ठग्ने त भनेको छैनौँ नि अब ठिक छ सक्छन् सिकाउँछन् अब किनभने अहिले त मैले सिकाउने होइन नि त मैले सिकाउन सक्दिनँ कि तपाईँको कुरा अब भोलि तपाईँले सिक्नु तपाईँले सिकाउनु सक्नुहुँदैन कि सक्ने भए त सबैले सकिहाल्थ्यो नि अलिअलि त सिकाएको छ नि तपाईँको 22-23 सिकेँ नि म यति भन्छु कि स्वयं मूल्य सिकाउने सिकेर के प्रगति गरे उनीहरू 22-23 प्रगति भन्ने कुरा त अहिले तपाईँको अनुकूल त छैन भोलि कुनै दिन गर्लान् गऱ्यो भने गर्ला नगर्यो भने तपाईँको त्यो मैले त के भने चाहिँ यतिसम्म पनि विजय बाबुलाई भनेर बाबु उनले 100% गर्न सक्छन् भनेपछि त्यही अनुसारको गर्नु पऱ्यो गर्न सक्दैन भने चाहिँ भोलि तिमीलाई अप्ठ्यारो पर्छ नगर भने सर सक्छन् भनेका थिए त्यतिखेर कसरी सक्छन् उनीमा कन्फिडेन्स आएर भनेका हुन् कि अथवा केटाकेटी पारेर आएर भनेका हुन् कि अब किनभने चाहिँ अब यो अहिले मैले केटाकेटी तपाईँ पनि विश्वास छैन केटाकेटी पारेर भनिरहनु भएको छ विजयलाई विश्वास छैन भने तपाईँ किन लाग्नु भएको छ विश्वाससँग तपाईँलाई स्वयं तपाईँ एक्टिभ मेम्बरलाई नै विश्वास छैन विजय एक्टिभ मेम्बरलाई यो मानेको अहिले सम्पूर्ण कुराहरू मैले सबै त्यो पुरै मापदण्ड पुरा गरेर सबै सिकाएको छैन नि त मैले त्यो सिकेको अवस्था होइन कि किन कहिले सिक्नुहुन्छ तपाईँ तपाईँ नसिक्ने जनताले सिकाउँछु भन्दै हुनुहुन्छ तपाईँ हामी तपाईँको पुरा पहिला मैले त्यही भनेको थिएँ हामी टिम सिकौँ त्यसपछि यसलाई परीक्षण गरौँ पुनः परीक्षण गरौँ सार्थक सफल हौँ अनि मात्र जानु बाबु भनेकै थिएँ कि तर यिनीहरूले के गर्यो भने हतारियो केटाकेटी हतको काम हतर पत्र लतर भइहाल्छ होइन अब अहिले आएर यिनीहरूले अब यहाँ तपाईँको टिकटहरू सुइसुइ काटिहालेछन् मैले त बिचमा फोन गरेँ बाबु पैसा नसिद्याउनु भनेकै थिएँ कि तर भन्दा भन्दा पनि यिनीहरूले अब चिया खाएँ नास्ता खाएँ बिहान बेलुका खाना गाडी यत्र उत्र काठमाडौँ जाने कहिले माथि जाने त्यो गर्दाखेरि अब भित्रभित्र तपाईँको पैसा सुवा गरिसकेर होइन सुवा गरेर अब त्यो लगभग अब केटाकेटीले गरे त गरिसकेपछि त्यो उठाउँला भन्दैछौँ तिरौँला भनिरहेको छौँ तर तिर्ने कुरामा पनि हामी तपाईँको एक महिना दुई महिना लङ्गे भनेपछि तपाईँको त्यतिखेर प्रश्न उठाउनु पऱ्यो अब त्यो के पनि फेरि केही नभएको भन्ने कतिमा कति समयसम्म तिर्छु भन्नुभयो तपाईँ अब तपाईँको हामी बढीमा बढी तपाईँको अब एक डेढ हप्ताभित्र तिर्न सकेनौँ भने किन नसकौँला के त्यो के कति करिब कति पर्छ र 695,000 रुपियाँ छ 695,000 रुपियाँमा त लगभग करिब करिब 20-30% जति पुग्ने रुपियाँहरू बचाएर खाने केटाकेटीले होइन मैले बुझेँ त्यो बसेर केटाकेटी यत्रो रुपियाँ किनभने म थर्काएकै पनि रिसाएकै पनि उनीहरू 19-20 वर्षका अत्कचल्ट केटाकेटी मलाई अब किन ढाँट्यो तिमीहरूले अब केटाकेटी यो त सय यसरी नमास्नु यो पैसालाई बचाइराख्नु भोलि समस्या पर्छ पहिला दिनु खानु कहाँ कहाँ छ पहिले खाने तिमीहरू छोरो पाउनु कहिले कहिले भोटो सुन्नु पहिले भने मैले थर्काएकै हिजो अब हिजो अस्ति थर्काएँ म त गाउँमा थिएँ नि त टोटल म त अहिले तपाईँको कति 10-12 महिना भइसक्यो गाउँमा बसिरहेको छु गाउँबाट पनि अस्ति आएँ आइसकेपछि के छ त केटाकेटीको भनेर म त झन् म त कस्तो भनेपछि अब त धेरै गऱ्यो होला नि आजसम्म त भित्र अब तयारी गऱ्यो भने कहाँ अब यहाँ त तपाईँको अनुकूलता भएन यस्तै भयो तनाव भयो टर्चर भयो भन्ने कुरा सुनाएँ केटाले म निराश पनि भएँ भइसकेपछि यो क्रममा अब फेरि नेल्सनको भिडियो जोडिनु त्यसपछि फेरि उनलाई झन् थप तनाव थपिनु र उनी अहिले तपाईँको हामीबाट पनि अलिकति अब टाढा रहेर आफ्नै अब के तयारी हो अब त्यो पनि अब अहिले कहाँ तनावमा छन् डिप्रेसनमा जानेछन् अब भनेर हामीलाई पनि दुःख लाग्यो चिन्तित त हामीलाई पनि चिन्ता पनि छ ओके दर्शकबिन अब हामी कुराकानीको अन्तिम चरणमा छौँ समस्याको सोल्युसनतर्फ जानुपर्छ समस्या चुनौती नआउने कसैलाई पनि हुन्न विजयलाई पनि यहाँबाट यही भन्छु समस्या आउँछन् चुनौती आउँछन् यदि तपाईँको साँच्चीकै डिभाइन पावर हो कि दर्शकलाई अथवा जनतालाई सिकाउने तपाईँको क्यापाबिलिटी छ कि छैन अब अन्तिम अवस्था छ अब तपाईँले सिकाउनु भएन भने सिकाउँछु भन्न थालेको 1-2 वर्ष भइसक्यो मेरो अन्तिम सन्देश तपाईँलाई चाँडै नै तपाईँ एक्सनमा जानुहोस् जे छ सिकाउनुहोस् छैन भने छैन भन्नुहोस् प्रष्ट र जुन पनि जति पनि यो विद्यार्थीहरूबाट यो पैसा उठाउनु भएको छ उहाँहरूको मन बुझाउनुहोस् र अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ तपाईँको सोल्युसनतर्फ कसरी अगाडि बढ्नुहुन्छ एकदमै निश्चय नै विजय साईको मैले अघि नै भनिसकेँ चुतिया बनाउने भए पनि क्षमता भए पनि डिमान्ड पावर भए पनि क्षमता छ त्यही क्षमता देखेर नै हामी त्यो क्षमताप्रति नतमस्त भएकै हौँ र त्यो क्षमता के छ भन्दा उनले अब कन्फिडेन्टका साथ भनेको हुनाले र हामीले पनि केही अलिकति लिएको केही पर्सेन्ट लिएकै हो म नलिएको भन्न सक्दिनँ लिएकै हुनाले पनि हामी त्यसप्रति अझै नतमस्त भएकै हौँ र धेरैले पनि जो जतिले अब उनको क्षमतालाई देखे सबै नतमस्त भएकै हुन् र मलाई के छ आशा छ भने यो उनले अब उनले पनि अब अस्ति भनेकै थिए कि अब सर म केही दिन प्रयास गर्छु अझै सिकाउने प्रयास गर्छु भने बाबु भएर मैले त भनेकै हुँ बाबु यो ढिला भयो किनभने तिमीले पैसा लिएर सिद्धाइसकेछौ त्यो कहाँ हुन्छ भने मैले थर्काएँ गरिसकेपछि अब यसो नगर्नुपर्ने भए पनि पैसा न सिद्धाउनु पर्ने अर्काको अब यो लकडाउन भएर अब मान्छेहरू त तिमीहरूलाई उहिले घेर्थ्यो अहिले लकडाउनको कारणले यहाँसम्म भएर होइन सर लकडाउन भयो त अझै अनुकूल हुन्थ्यो अझै म त त्यस्तो किसिमको तयारी गर्थेँ लकडाउनले गर्दाखेरि तनाव भयो भित्र जेलमा बसेर अहिले सारा तपाईँको विश्व नै जेलमा छ नि त जेलमा हुँदाखेरि तपाईँको
बाहिर एउटा प्राकृतिक खुला तरिकाको तपाईको आफ्नो एउटा क्रिएटिभ पावर सृजनशीलता देखाउन सक्ने अवस्था छैन अन्तिममा छौ अन्तिममा जति पनि हाम्रो पैसा चाहियो भनेर भनिरहनु भएको छ जति पनि पैसा तपाईहरुले लिनु भएको छ 5000 पर पर्सन त्यो पैसा उहाँले भने अनुसार केही समयमै फिर्ता गर्न चाहने उहाँले बोल्नु भएको छ एकदम तपाईको यो रुपैयाँ तपाईको 140 जनाको छ यो रुपैयाँ तपाईको अब अहिले आधालाई दिने आधालाई काखा आधालाई पाखा हामी गर्न चाहदैनौ यो तपाई सम्पूर्ण तयारी 100% जस्तो जति तपाईको त्यो रुपैयाँ सालमा उठाएर दिनुपर्ने छ 140 जनाको त्यो 140 जनाको हामी तपाईको कर्मी ग्रुपमा दिने छौ यदि डेढ हप्ता भित्र हामीले दिन सकेन भने हामी तपाईको एकमुष्ट तपाईको कागज गर्न पनि तयार हुने छौ र के गर्ने अब तपाईको आफूसँग भएको सबैसँग के भएको जायज जथा पनि हामी जोडजाड गरेर तिनीहरूलाई धेरै ठुलो रकम पनि हैन यहाँ अब म त अहिले मिडियाले तपाईको जो अब 40 लाख 45 लाख 50 लाख भनिया छ यो 7% रङ हो यो गल्ती हो 140 मात्र हो तिनी हामीले हो के जति तपाईको 1 करोड पनि दिने हामीले त हो 1 करोड पनि दिने त हामीले हो नि 50 लाख पनि दिने तर भएको कुरा लिनु पर्यो के रसिद दिनु भएको छ होला तपाईले कागले तपाईको कानले भने काको पछि जानु भने मिडियाहरुले के किन भनेपछि अहिले यथार्थ के हो त्यो एकातिर हुन्छ विजयको वास्तविकता के छ तपाईको उनलाई आफै तनाव छ शारीरिक र मानसिक रूपमा पनि तपाईको एकदम चिन्तित छन् ग्रसित छन् डिप्रेसनमा जान्छ भन्ने किसिमले गर्दा हामी पनि चिन्तित छौ भएकै कुरा हो किनभने हिजो नतमस्त भयो अद्भुत शक्तिपति नतमस्त भयो आज उही आफैले पढाएको चेला डिप्रेसन जाने अवस्था कहाँ आयो कसरी आयो के भयो अब एक त लकडाउनले गर्दा हामी पनि आनु उनका पनि घरका गार्जियनले पनि तपाईँको बिचमा आएर उनलाई केही गर्न सकेनन् तर अब उनी अब एउटा परिबन्धमा भनौँ कि संयोग भनौँ कि त्यस्तै उनको गौरव दशा भनौँ कि केले गर्दाखेरि तपाईँको अब अहिले एउटा विदेशीसँग पनि फस्दिएको अब त्यहाँ फस्नु पनि उसले चाहेर होइन नचाहेर फसेको हुन् आएको पाहुनालाई स्वागत गरे स्वागत गर्नेमा त्यहाँ तालमेल र तादेमा त त्यो फसेको त्यसलाई भनेन नि त सर त्यो फसेको होइन उनले त आफ्नो शक्ति स्मरण शक्ति छ भने उनले राम्रोसँग परीक्षण गर्न चाहिरहेको थिए त्यही त त्यसलाई फसेको कसरी भन्नुहुन्छ त्यो त्यो त फसे पनि सुके पनि गल्ती गरे त्यो म गल्ती भन्छु म त्यो त गल्ती त भने त गल्ती पनि त्यो त जसरी तपाईँको एउटा जानेर गल्ती हुन्छ एउटा नजानेर गल्ती हुन्छ तर तपाईँको त्यहाँ त उनले जानी जानेकोलाई तपाईँ अहिले तपाईँ साराको थुतुरो दुधुर हुन चाहेको होइन नि त मैले भन्नु खोजेको कि किनभने उनले म तपाईँको अगाडि एउटा जानी जानी तपाईँको अगाडि झुक्ने र तपाईँको अगाडि गिर्ने त म हुन चाहँदैन नि त तर बोल्ने क्रममा मेरो जिब्रो चिब्रिएला म तपाईँको बोल्ने क्रममा मेरो मानसिकताले कहिले काहीँ काम गर्ने उल्टो बोल्नेमा सुल्टो भइदिएला तपाईँको यता हिँड्दाखेरि उता हिँड्ने बनाइदिएला कहिले काहीँ त्यस्तो पनि परिघटना परिवर्तन पर्छ कि दर्शक अन्तिममा छौँ र यो एउटा कौतूहलता पनि थियो मिडियामा जसरी कुराकानी आइरहेका थिए 45 लाख खायो ठग्यो भाग्यो भन्ने यो आधिकारिक कुरा होइन भनेर उहाँको टिमले भन्नुभएको छ 140 जना भन्नुभएको छ यदि आधिकारिक कुरा होइन भने अब दर्शकलाई पनि प्रश्न भयो 140 जनाको उहाँले उठाउनु भएकै हो भनेर उहाँले दिने पनि कमिटमेन्ट गरिसक्नु भएको छ यो विशेष कुराकानीलाई कुन ठाउँबाट हेरिरहनु भएको छ र के भन्न चाहनुहुन्छ कमेन्ट बक्समा लेख्नुहोला र विजय साईले उठाएको 140 मात्रै हो है 900 जना होइन यो जानकारी तपाईँले दिनका लागि हामी उपस्थित भएका थियौँ श्रृङ्खला कस्तो लाग्यो कमेन्ट बक्समा लेख्नुहोला भन्दै यो समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु एकदमै धन्यवाद दर्शक वृन्दमा सत्य र साँचो कुरा गर्नुहोला सत्य चन्द्रमा र सूर्य तपाईँको यथार्थ भन्ने कुरा जुन विजय बाबुले भन्थे अब यो मैले पनि त्यही भन्छु एक दिन तपाईँ सत्य जसरी पनि बाहिर आउँछ र अहिले बोलेको आगो मात्र ताम्नेहरूलेलाई म के भन्छु भनेपछि कहिलेकाहीँ तपाईँको नबोलेको आगोमा पनि केही के कारणले निभे त अब त्यो कारण के रहेछ त त्यसमा पनि तपाईँको कहिलेकाहीँ हेरौँ त्यसको पनि कहिले समस्यालाई बुझिदिउँ भन्ने कुराहरू यहाँ अहिले 140 जना भन्छु म 140 जना जो दाजुभाइले टिकट काट्नु भयो तपाईँहरूको 5000 रुपियाँ भन्ने फिर्ता गर्छौँ एकदम प्रतिबद्ध राख्छ यदि गरेन भनेपछि हामी जिम्मेवार लिन तयार छौँ हस् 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 दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद छ